यो चाहिँ मनमैजु पुल नजिकै म गोमादेवी मोटरसाइकल सर्भिस सेन्टरमा छु। हाम्रो नवराज पुडासानीजीले भर्खरै नयाँ व्यवसाय सुरु गर्नुभएको छ। यसै मोटरसाइकल फेर्ने त्यसै गरी पार्ट पुर्जाहरू बनाउने काम हुन्छ, ध्वनिदेखि सबै कुराहरू। नवराजी मसँगै हुनुहुन्छ, कति भयो नवराजी यो खोल्नु भयो? यो खोलेको लगभग 2 महिना पुग्न लाग्यो। ए, ठ्याक्कै यो ठाउँलाई के भन्छ अरे? यो चाहिँ मनमाइजु टोखा नगरपालिका वार्ड नम्बर 9 यो मनमाइजु पुल नै भन्छ। खास त यहाँबाट 100 मिटरको आसपासमा मनमाइजु पुल छ। हामी चाहिँ अब गङ्गापुर चोकबाट पनि आउँदाखेरि गडस्थानको बाटो भएर पनि आउन सक्यो, लगभग 700 मिटर होला यो दुरी। अनि बसपार्कको बाटो भएर जुन बानियाटार जाने बाटो मेन बाटो छ, बसपार्कको खोले खोलाको खोले खोलाको बाटो भएर पनि यहाँ आउँछ। यताबाट आउँदा पनि हामी मनमाइजु पुल नपुग्दै 100 मिटरको आसपास छ, उताबाट आउँदा पनि त्यस्तै 100 मिटरको आसपास नै छ। यो विशेष त मनमाइजु पुलै भनेर चिनिन्छ, यसको कुनै त्यस्तो पुलको नाम छैन। यो हाइवे हो, बाटो सडक। यहाँ चाहिँ के के सर्भिस हुन्छ तपाईँको? यहाँ चाहिँ हामीसँग नितान्त चाहिँ बाइकहरूको सम्पूर्ण बाइकहरू चाहिँ नेपालमा जति पनि बाइकहरू आएको छन् ती बाइकहरू मार्फत रिपेयर सबै काम हुन्छ त्यो बाइकहरू। तपाईँले योभन्दा अगाडि पनि यस्तै काम गर्नुभएको? विगत चाहिँ 7-8 वर्षदेखि म अब यो 2 हजार सर्ट पास गरेँ, सम्बन्धित रहेर काम गरेको हिसाबले पनि यसमा अब यही अनुभव भएको कारणले गर्दाखेरि यही क्षेत्र मेरो लागि विदेश जाने सोचलाई मारेर नेपालमै चाहिँ गर्नुपर्छ भन्ने कुराहरूले पनि झल्कायो। अनि त्यो किसिम चाहिँ 2 महिना क्रस भयो, राम्रो छ। यो चाहिँ यस्तो छ, उहाँको एकदमै फराकिलो ठाउँ छ, मोटरसाइकल धुने ठाउँ हो। नवराजीलाई भेट्ने नम्बर चाहिँ कुन हो? मलाई भेट्ने नम्बर मेरो भाइ साथीलाई चिन्जान भएकोलाई त जुन नम्बर मैले युज गरिरहेको छु त्यो नि छ। अन्य साथीहरूलाई नि 98-5-12-37-2-50 एउटा भयो, 98-41-1-2-0-1-8 अर्को दुईटै नम्बर चल्छ। यदि साथीभाइहरूलाई त्यस्तो समस्या जति बेला पनि आयो भने हामीहरूको स्टाफ सधैँ नै यही नै हुन्छ। तपाईँले फोन गर्नुभयो भने जुनसुकै समय 24 घन्टा नि तपाईँको सेवामा चाहिँ हामी रहन्छौँ। तपाईँलाई त्यस्तो समस्या आउँदा तपाईँले सम्पर्क गर्दा तपाईँको समाधान हामी गर्दैछौँ। त्यसरी मोटरसाइकलमा केही समस्या आयो भने परामर्श पनि पाइयो होइन? टुरमा जानुहुन्छ भने त्यसको बारेमा पनि हामीले चाहिँ तपाईँलाई फोन मार्फतबाट पनि त्यसको समस्याको समाधान निकाल्छौँ। होइन भने यदि नजिकै हो भने पनि हाम्रो स्टाफहरू गएर तपाईँलाई जुन स्थानमा तपाईँको बाइक बिग्रेको छ, कस्तो गाडी चढ्नु बिग्रेको छ, त्यो स्थानमा गएर हाम्रो स्टाफले चाहिँ तपाईँलाई चाहिँ पूर्ण रूपमा चाहिँ बनाएर या नबन्ने हो भने यहाँसम्म लिएर आएर तपाईँको काम चाहिँ सम्पूर्ण कामहरू चाहिँ हामी गर्छौँ। त्यहीँबाट बन्छ भने त्यहीँबाट पनि हामी सामान लिएर गएर पनि गर्छौँ। यदि त्यस्तो भयो भने पनि सम्झनु होला। नेपालमा बसेर एउटा खालको उद्यम गर्नुभएको छ नवराजीले, तपाईँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। हामी 1 वर्ष जस्तो चाहिँ लकडाउनको बेला सँगै घुम्या थियौँ, निरन्तर रूपमा चाहिँ हाम्रो दैनिकी सधैँ जस्तो हुन्थ्यो। अहिले आज भेट्नै 4 महिना जति भयो दाजुभाइको भेट अलिक पातलो भएको थियो। अब उहाँलाई भेट्नलाई म यहीँ आउनु पर्ने अवस्था छैन, म कहिलेकाहीँ यहाँ भेटिन सक्छु। म यहाँ भेट्यो भने अन्यथा नमान्नु होला। जय होस्।